राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा विश्वको इतिहासबाट सुरुवात गर्दैछु। विश्वको इतिहासबाट अब सुरुवात गरौँ। विश्वको इतिहास म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, कारण र परिणामहरू बारेमा पढ्नुपर्ने हुन्छ। विश्वको सुरु गर्नुभन्दा पहिले यो विश्वको मानव अधिकारको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा सन् 1215 जुन 15 जारी गरिएको हो। पुनराजागरण युरोपको इटालीबाट सुरुवात भएको थियो। बेलायतको गौरवमय क्रान्ति सन् 1688 भएको हो। बेलायतमा भएको गौरवमय क्रान्तिका कारण सन् 1689 बेलायतमा बिल अफ राइट्स जारी गरियो। औद्योगिक क्रान्ति सन् 1760 देखि सन् 1840 सम्म सञ्चालन भएको। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको। फ्रान्सको राज्य क्रान्ति सन् 1789 भएको हो। म नै राज्य हुँ भन्ने व्यक्ति चाहिँ लुई 14 हुन्। म नै राज्य हुँ भन्ने व्यक्ति को हुन् त भन्दाखेरि चाहिँ लुई 14 हुन्। फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति, औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति र गौरवमय क्रान्तिलाई रक्तहीन क्रान्ति पनि भनिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 देखि सन् 1783 सम्म सञ्चालन भएको हो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा समानता, स्वतन्त्रता र सुखको खोजी रहेको थियो। साथै मृत्यु देऊ वा स्वतन्त्रता पनि रहेको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम बेलायतको उपनिवेशबाट मुक्त पाउने गरिएको आन्दोलन हो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको तत्कालीन कारण वेस्टर्न टी पार्टी रहेको थियो। रुसमा सन् 1917 भएको जार शासन विरुद्धको क्रान्तिलाई रुसी क्रान्ति भनिन्छ। रुसी क्रान्ति पश्चात नै विश्वमा साम्यवादको सुरुवात भएको हो। विश्वमा प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 अस्ट्रेलियाले सर्बियामाथि आक्रमण गरेपछि सुरुवात भएको हो। प्रथम विश्वयुद्धको अन्त्य सन् 1918 नोभेम्बर 11 भएको थियो। प्रथम विश्वयुद्ध 1516 दिन 1561 दिन सञ्चालन भएको थियो। दोस्रो विश्वयुद्धको सुरुवात सन् 1939 सेप्टेम्बर 1 भएको र अन्त्य चाहिँ सन् 1945 सेप्टेम्बर 2 भएको थियो। भारतीय स्वतन्त्रता सङ्ग्रामको उत्तरावाधी युग 1885 देखि 1905 सम्म, उग्रवादी युग 1906 देखि 1918 सम्म, गान्धीवादी युग 1919 देखि 1947 सम्म सञ्चालन भएको। युनानका हेरोडोटसलाई इतिहासका पिता भनेर पनि चिनिन्छ। हेरोडोटसले हिस्टोरिया नामकको पुस्तकमा ग्रिक पर्सियन युद्धबारे लेख्दा युद्धका तथ्यहरूको सोधपुछ गरी सकभर प्रमाणिक बनाउने प्रयास गरेकोले हेरोडोटसलाई इतिहासका पिता भनिएको हो। विश्वका ऐतिहासिक घटनाहरूको मिति क्रमशः नमिलेको। त्यसैगरी मिति घटना भनेको छ ईसापूर्व 3000 इजिप्टमा पिरामिडको स्थापना भयो। ईसापूर्व 2500 चाहिँ चिनिया सभ्यताको सुरुवात भयो।
ईसापूर्व 599 मा चाहिँ महावीर जैनको जन्म भयो। ईसापूर्व 323 मा चाहिँ अलेक्जेन्डर महानको मृत्यु भयो। त्यसै गरी ईसापूर्व 105 मा चीनमा कागजको आविष्कार भयो। ईसापूर्व 4 मा चाहिँ जिसस क्राइस्टको जन्म क्राइस्टको। त्यसपछि सन् 400 ईसापूर्व 4 मा जिसस क्राइस्टको जन्म। त्यसै गरी सन् 612 मा इस्लाम धर्मको घोषणा। सन् 1215 मा राजा जोनले म्याग्ना कार्टामा हस्ताक्षर गरे। सन् 1450 मा चीनमा छपाई मेसिनको आविष्कार भयो। त्यसै गरी सन् 1492 मा कोलम्बसले अमेरिका पत्ता लगाएका थिए 1492 मा। त्यसै गरी सन् 1793 तिर फ्रान्सबाट मैट्रिक प्रणालीको सुरुवात भयो। सन् 1863 मा अमेरिकामा दास प्रथा उन्मूलन भयो। सन् 1911 मा राजधानी कलकत्ताबाट दिल्ली सारिएको। सन् 1976 मा माओ त्से-तुङ र चाओ एन लाईको निधन भयो। सन् 1984 मा इन्दिरा गान्धीको हत्या भयो। सन् 2009 मा श्रीलङ्कामा 25 वर्षीय गृहयुद्ध अन्त्य भयो। ईसापूर्व 3000 इजिप्टमा पिरामिडको स्थापना। त्यसै गरी ईसापूर्व 2500 मा चाहिँ चिनिया सभ्यताको सुरुवात। ईसापूर्व 579 मा चाहिँ महावीर जैनको जन्म। ईसापूर्व चाहिँ 323 मा चाहिँ अलेक्जेन्डर महानको मृत्यु। त्यसै गरी ईसापूर्व 105 मा चीनमा कागजको आविष्कार। त्यसै ईसापूर्व 4 मा चाहिँ जिसस क्राइस्टको जन्म। त्यसै गरी सन् 612 मा इस्लाम धर्मको घोषणा। सन् 1215 मा चाहिँ नि राजा जोनले म्याग्ना कार्टा हस्ताक्षर। त्यसै गरी सन् 1450 मा चाहिँ चीनमा छपाई मेसिनको आविष्कार। त्यसै सन् 1492 मा चाहिँ कोलम्बसले अमेरिका पत्ता लगाएका। सन् 1793 मा फ्रान्समा मैट्रिक प्रणालीको सुरु। त्यसै गरी सन् 1863 मा चाहिँ अमेरिकामा दास प्रथा उन्मूलन भयो 1863 मा। सन् 1911 मा राजधानी कलकत्ताबाट दिल्ली सारिएको। सन् 1976 मा माओ त्से-तुङ र चाओ एन लाईको निधन। त्यसै गरेर सन् 1984 मा इन्दिरा गान्धीको हत्या। सन् 2009 मा चाहिँ श्रीलङ्कामा 25 वर्षीय गृहयुद्धको अन्त्य भयो। इतिहास। हिस्टोरी शब्द युनानी भाषाको हिस्टोरियाबाट आएको हो, जसको अर्थ टु फाइन्ड ट्रुथ हुन्छ। इतिहासका पिता भनेर चाहिँ नि हेरोडोटसलाई चिनिन्छ। उनले सर्वप्रथम व्यवस्थित र वैज्ञानिक ढङ्गले इतिहासको खोज गरेका थिए। हेरोडोटसको जन्म ईसापूर्व 484 मा ग्रिसको फर्सियामा भएको थियो। उनको मृत्यु ईसापूर्व 425 मा भएको हो। 484 मा उनको जन्म भयो। 425 मा के भयो त फेरि उनको मृत्यु भयो ईसापूर्व। फादर अफ मोडर्न हिस्टोरी भनेर बिशप विलियम स्टोफ्सलाई चिनिन्छ। आधुनिक इतिहासका पिता भनेर चाहिँ बिशप विलियम स्टोफ्सलाई चिनिन्छ। त पञ्चम वेद भनेर इतिहासलाई चिनिन्छ। इतिहासलाई 5 भागमा वर्गीकरण गर्न सकिन्छ। क प्रागैतिहासिक युग, 2 प्राचीन युग, 3 मध्यकालीन युग, 4 चाहिँ आधुनिक युग, 5 समकालीन युग भन्छ।